नीति, नैतिकता, सिद्धान्त, पात्र, प्रणाली, प्रवृत्ति कहाँ छ? लाज, घिन, शरम। प्रचण्डको नैतिकता कहाँ गयो? यी 5वटा यी 6वटा पूर्व न्यायाधीशहरूको नैतिकता कहाँ गयो? त्यो कुरामा यिनीहरू किन बोल्दैनन्? यो एमसीसी भनेको नेपाली जनतालाई घिउ नपचे जस्तो हो भनेर नेपाली जनतालाई कुकुर भनेर राज्य सत्तामा बसेका छन्। बाबुराम भट्टराई आफ्नो बुवासँग त्यो टीका लगाउँदाखेरि उसका बुवाले, हजुरबुवाले राजालाई पहिले टीका लगाउँदाखेरि अनि त्यहाँ गणतन्त्र देख्नुहुन्छ बाबुराम भट्टराईजी कि राजतन्त्र देख्नु? यो राज्य प्रणालीकै विरुद्धमा अभियोग चाहियो, महाभियोग हुनु पर्यो। तपाईँ 5000 मान्छे मारेको जिम्मा लिने मान्छे प्रधान न्यायाधीशलाई राति छिरेर के भन्नु? तिमीले कस्तो संविधान बनाएछौ? यो संविधानको रक्षा राजनीतिक दलले गर्न सक्यो? चोलेन्द्र र प्रचण्ड, शेरबहादुर देउवा र माधव नेपाल मिलेर गरे होइन? त्यसैको भागभण्डा हो? एकछिन, होइन भनेदेखि त्यो निवेदन कसरी दर्ता भयो? झुटो बेहोराको निवेदन कसरी दर्ता भयो? एक। र अर्को कुरा के हो भने भागभण्डावाला कुरा तपाईँले धेरैचोटि गरिराख्नु भएको छ। तपाईले मलाई संवैधानिक परिषदमा राख्नु भएको छ, जसको काम संवैधानिक नियुक्तिमा सिफारिस गर्नु हो। अनि संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई त्यो सिफारिस गर्ने कमिटीमा म नबसौँ, संविधानको पालना भएन। म गएर बसौँ, मलाई भाग खोज्यो भन्ने तपाईँ। मैले भाग खोजेको होइन भन्ने कुरा प्रचण्डजीले गजेन्द्र हमालको पक्षमा चितवनमा के भन्नु? कांग्रेसका कोटाबाट पनि आउन् भन्नु। यस कारणले गर्दाखेरि त्यसो भने दुईटै सत्य हुनु भएन, एउटा चाहिँ बहुलाको हुनु पर्यो। कि चोलेन्द्र शमशेर ठिक हुनु भएन कि प्रचण्ड ठिक हुनु भएको भएन? कि चोलेन्द्र बहुलाको हुनु पर्यो? तपाईँले भन्न खोजे त्यही होला नि, प्रश्न भनिदिनु न। होइन, प्रचण्ड बहुलाको हुनु पर्यो? होइन भनेदेखि त त्यत्रो क्षमता भएको 165 को पार्लियामेन्टको संसद सदस्य भएको त्यो राजनीतिक दल, त्यो पार्टी, त्यो सरकारलाई हाँकेर लिएर जाने प्रचण्डले गजेन्द्र हमालजीको पक्षमा वकालत गर्नुभएको हो भने चोलेन्द्रले भागभण्डा खोजेको थियो? खोजेको थिएन भने किन राजीनामा दियो त गजेन्द्र हमालले? एकैछिन, यसै कारणले गर्दाखेरि बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सबसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। अहिले ठ्याक्कै त्यही नेपालीमा भनिदिनु न त यसलाई। यो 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 अङ्ग्रेजीमा बराबर, अङ्ग्रेजी संस्कृत जस्तो लाग्यो। होइन होइन, यसै कारणले गर्दाखेरि तपाईँ जब सत्तासँग निकट हुनुहुन्छ, बाघ भने त बुझ्नुभयो, नदी भनेको खोला कतिखेर बगाउँछ कि के हुन्छ, बाघले कतिखेर झम्टिन्छ ठेगान हुँदैन। बाघको, नदीको, पशुको, तपाईँले घरमा गाई भैँसी गोरु पाले होला, कतिखेर हानिदिन्छ ठेगान छैन नि। म तपाईँलाई हानिदिनु त भन्दैन। पशुको, छुरीको, तपाईँको खल्तीमा, तपाईँको कम्मरमा बाँधेको खुकुरीले तपाईँलाई नकाट्ने होइन नि। अहिले जसरी चोलेन्द्र शमशेर र प्रचण्डजी र माधव नेपालहरू त्यो कार्तिक 15 को फैसलाको लागि हेर्दै, पशुको, छुरीको, राजाहरूको भनेको राज्य सत्ताको, राज्य भोगको, चोलेन्द्रले राज्य सत्तामा भाग खोज्यो भनेको कारणले राजाहरूको, सब सुन्दरीको भनेपछि अत्यन्त सुन्दर केटी मान्छे छ भने सबै लोग्ने मान्छेहरूको उसँग आकर्षण हुन्छ, जुनसुकै बेलामा पनि तपाईँलाई घटनामा पारिदिन सक्छ। सब सुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी। अब अहिले अवसर पर्यो, सारा दोष चोलेन्द्रको टाउकोमा, प्रचण्डलाई पनि केही नहुने अनि चोलेन्द्रको संवैधानिक इजलासमा बसेका न्यायाधीशलाई पनि केही नहुने। भनेपछि भाग खोजे होइन चोलेन्द्रले? चोलेन्द्रले भाग खोजेको हो र होइन मेरो प्रश्नै होइन, मेरो निवेदनै होइन। तपाईले मलाई संवैधानिक परिषदमा राख्नु भएपछि त्यो त संविधानकै गलत भयो भनेर होइन, मैले धेरैचोटि भनिराखेको छु। संविधान गलत एक, संविधान बनाउने को संविधान सभा, अनि संविधान सभामा को थिए? 601 सांसद थिए नि त। 601 छोडिदिनुहोस्, 4 जना थिए। को? माधव नेपाल, प्रचण्ड, केपी ओली, सुशील कोइराला। किनभनेदेखि बाबुराम भट्टराई लगायत 5-6 जना। संविधान सभामा हुइप लाग्दैन भनेर नियमावलीमा लेख्नुभयो, तर पार्टीको हुइप तिमीले मान्नस् भने फास्ट ट्र्याक संविधान ल्याउँछु भन्ने यिनीहरू होइनन्। त्यसकारणले तिमीले कस्तो संविधान बनाएछौ? यो संविधानको रक्षा
राजनीतिक दलले गर्न सक्यो। यस कारणले गर्दाखेरि मैले अघि भने कि तपाईँको कम्मरमा बाँधेको खुकुरीले तपाईँलाई नकाट्ने। त्यसमै जिस्टमा समरीमा यत्रो छलफल गरिसकेपछि जे अदालतभित्र सर्वोच्चभित्र जे विकृति विसङ्गति देखिएको छ यसको जड 2 शब्दमा भन्दा संविधानको खोट हो। संविधानको यो राज्य प्रणालीको खोट हो। त्यसकारण आज यस्तो भइरहेछ। निर्वाचन आयोगले एमाले र माओवादी एउटा पार्टी हुन् भन्दियो। यही सर्वोच्च अदालत होइन त अर्को पार्टी होस् भन्ने। अनि सर्वोच्च अदालतले रामबहादुर थापा बादल एमालेमा केपी ओलीसित गयो, त्यसको चाहिँ संसद सदस्य सिद्ध्याइदिनु, ऊ शेरबहादुर देउवालाई सही गर्यो, माधव नेपालको चाहिँ नसिद्ध्याउनु भन्ने यही होइन भने अचम्मको संविधान रहेछ त हाम्रो त। अचम्मको संविधान होइन। तपाईँ कुन पात्र प्रवृत्ति पद्धति र प्रणालीबाट आउनुभयो? किनभने तपाईँहरू यो राज्य व्यवस्थाको प्रणेता होइन, वाहक मात्रै हो। प्रणेता 12 बुद्धेमा छ, अपरम्पार छ प्रभु, दिल्लीमा छ। हो, यस कारणले गर्दाखेरि धेरैचोटि हामी कुरा गरेका छौँ। तपाईँको घरमा एउटा घोडा पाल्या छ भने तपाईँ पनि घोडा चढ्नुहुन्छ, कहीँ जानुहुन्छ, डुलाउनुहुन्छ, फिराउनुहुन्छ। म पनि त्यही घोडा चढ्छु र कहीँ जान्छु र फिराउँछु भने घोडालाई थाहा हुन्छ पीठमा को बस्या छ। हिजो उत्कृष्ट फैसला गरे होइन, प्रधानमन्त्री थापिदिने होइन, यो प्रधानमन्त्री बनाइदिने चोलेन्द्र शमशेर होइन। अनि आज फेरि ज्यादै पीडाका साथ संविधानको धारा 137ले प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक परिषद हुन्छ भने यो सर्वोच्च अदालतका वरिष्ठ वकिलहरूले भन्नुभयो तपाईँ सम्मान्य प्रधान न्यायाधीशज्यू तपाईँ चाहिँ इजलासमा नबस्नुहोस्, तपाईँ अर्कोलाई काम दिनुहोस् भन्नुभयो। अनि कहिलेकाहीँ हामी उदाहरणको लागि भन्छौँ, त्यो गाई पालेको गोठमा मालिक चाहिँ ढोग्रो लिएर मोही माग्न गयो। अनि त्यो गाई गोठाला त्यहाँको मालिकले भनेछ, त्यो गोठालाको मालिकले भनेछ तँ मालिक आइस रित्तै जा, तेरो नोकर पठा ढोग्रोभरि दुध दिएर पठाउँछु भन्थ्यो अरे। भन्नुको तात्पर्य अहिले तपाईँले संवैधानिक इजलासमा चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश चाहिँ हुँदैन, काम हो भनेर विष्णु भट्टराईलाई पठाउनुहोस् न भन्यो भने अनि मैले पठाएको काम हो चाहिँ ठिक हुने, म आफै चाहिँ बेठेक हुने, यो प्रणाली। अनि तपाईँहरू कुरा गर्नु। अब यो विषयमा म अन्तिम प्रश्न सोध्छु तपाईँलाई। अलि धेरै नै छलफल गऱ्यौँ हामीले। आज चोलेन्द्र शमशेर राणाले भागभण्डाको विषयको आरोपमा के कुरा गर्नुभयो फुलकोट र बार एसोसिएसनका प्रतिनिधिसँग भने जो माथि गजेन्द्र हमालमाथि मेरो नाताको आरोप लगाइयो, 2041 सालमा मेरो श्रीमतीको जेठी श्रीमतीको निधन भएपछि त्यो परिवारसँग मेरो हेलमेलै छैन, आवत जावतै छैन, यो मलाई गलत आरोप लगाइयो र अब म सर्वोच्च अदालतमा चिट्ठा प्रणालीद्वारा इजलास तोक्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु। अब सक्यो सर्वोच्च अदालतको विवाद विसङ्गति विकृति, अब टुङ्गो लाग्यो हो। अब तपाईले गोला प्रथा गर्ने बित्तिकै अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, राजनीतिक दलको भागभण्डा छ, संवैधानिक परिषद सम्बन्धी व्यवस्था तलमाथि गर्नुपर्छ, हटाउनुपर्छ भन्ने त हरिकृष्ण कार्कीको प्रतिवेदनै छ। अब त्यो गोला प्रथाद्वारा न्यायाधीश अथवा इजलास तोक्ने बित्तिकै भ्रष्टाचारीहरू सबै महान भए, उन्मुक्ति भए। अनि हिजोसम्म राजीनामा माग्ने कुरो थियो, पूर्व न्यायाधीश फोरमले राजीनामा माग्यो। अब बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले चाहिँ हामी बसेर छलफल गर्छौँ भन्नुभयो, कतिपयले महाअभियोगका कुरा गरे। अब के हुन्छ त? अब उहाँले यो आज प्रतिबद्धता जनाइसकेपछि मेरो त नातै छैन भन्नुभयो। एकैछिन, तपाईँले संवैधानिक तपाईँले गोला प्रथाद्वारा ठिक छ अमुक मुद्दा फल्ना बेन्चमा, अमुक मुद्दा फल्ना बेन्चमा, एउटा कुरा ठिक छ प्रतिबद्धता गर्नुभयो होला, जाहेर गर्नुभयो होला, तर जिल्ला अदालतमा त त्यो कुरा कायमै छ त। अनि त्यसै गरेर हाइकोर्टमा त्यस्तै कुरा छ त। अनि राजनीतिक दलहरूको सिफारिसमा तपाईँले न्यायाधीशहरू पठाउनु भएको छ, त्यो गोला प्रथाले बिगार्यो। फेरि अझै अर्को कुरा के हो भनेदेखि अहिले न्यायाधीशहरूको नियुक्तिको जति
गतिविधि काम कारबाहीहरू छन् त्यो सम्पूर्ण गतिविधिमा फेरि पनि हामी कुरा गर्छौँ संवैधानिक परिषदवाला कुरा त गर्नै पर्यो। संवैधानिक परिषदको संरचना एकछिनलाई मान्नुहोस्, यो धेरै कमिसनहरू उदाहरणको लागि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगवाला कुरा गरौँ, त्यसमा के भन्छ भने अथवा धेरै आयोगहरूमा 20 वर्षसम्म कानुन अथवा यो संविधान लेखा जुन जुन होस् त्यो सब आफ्नो क्षमतामा विश्वास हासिल गरेका मान्छेहरू चाहिँ संवैधानिक निकायमा नियुक्तिको लागि योग्य हुनेछ भन्छ। 20 वर्षको अनुभव भनेपछि अहिले प्रेम कुमार राई 20 वर्षको अनुभव कहाँबाट लिएर आउने? किनभने निजामती सेवा भन्यो भने चाहिँ 20 वर्षको निरन्तरता भयो। एउटा कुनै वकिल भयो, डाक्टर भयो, 20 वर्ष त हुँदैन। तर हिजो 20 वर्ष तपाईँ निजामती सेवामा हुँदा त्यही मन्त्री र प्रधानमन्त्रीलाई सलाम गरेर जागिर खानुभयो, त्यहीबाट सेवानिवृत्त हुनुभयो। अब अहिले त्यही मान्छे प्रधानमन्त्री भएको छ, त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष बनाउनुहुन्छ तपाईँले, प्रमुख बनाउनुहुन्छ तपाईँले, अनि त्यहाँबाट भ्रष्टाचारको मुद्दामा बुढी गण्डकीमा चाहिँ 9 अर्ब भ्रष्टाचार गर्यो भनेको छ। अब त्यसले प्रधानमन्त्री शेरबहादुर देवाललाई पक्रेर कार्यवाही गर्छ, यो प्रणाली। अनि अहिले गोला प्रथा केही अर्थको विषय के त अब महाअभियोग राजीनामा के अब चोलेन्द्र शमशेरको अगाडिको के देख्नुहुन्छ बाटो? यो म धेरैचोटि मैले भने म कुनै एउटा पदाधिकारी नामसँग सम्बद्ध होइन, यो राज्य प्रणालीकै विरुद्धमा अभियोग चाहियो, महाभियोग हुनु पर्यो, कुनै व्यक्ति पर्टिकुलर होइन। किनभनेदेखि अहिले त चोलेन्द्र शमशेरले बनाइदिएका सरकार, चोलेन्द्र शमशेरले बनाइदिएको प्रतिनिधि सभा, तपाईँलाई म भनौँ 275 को पार्लियामेन्टमा 63 जना मात्रै सदस्य होइन नेपाली काङ्ग्रेस। नेपाली जनताले उसलाई प्रधानमन्त्री हुन योग्यता दिएको थियो, अधिकार दिएको थियो। अनि शेरबहादुरले भने त म त जनादेशबाट पनि परमादेशबाट पनि दुईटैबाट भएको प्रधानमन्त्री हो, म एउटाबाट मात्रै भएको होइन भनेर उनले त त्यसो भने त होइन। अब त्यसो त उहाँहरू भन्नुहुन्छ युएनओमा जानुहुन्छ र एमसिसी जस्ताको तस्तै पास गर्नुपर्छ, तर उही नेपालमै गएर मेरो निर्वाचन क्षेत्रमा गएर एमसिसीको पक्षमा कुरा गरेँ भने मेरो हालत ठिक हुन्छ कि हुँदैन मलाई थाहा छैन भनेर भन्छन्। अनि एकैछिन अनि यो देशको नेपाली काङ्ग्रेसको एउटा मूर्धन्य व्यक्तित्व हुँ भन्ने एकजना के अरे नुवाकोटको अर्जुन नरसिंह होइन, अहिले रामशरण महत जस्ता मान्छेहरू यो एमसिसी भनेको नेपाली जनतालाई घिउ नपचे जस्तो हो भनेर नेपाली जनतालाई कुकुर भनेर राज्य सत्तामा बसेका छन्। योभन्दा ठुलो अर्को कुरा म तपाईँलाई अर्को कुराको जिज्ञासा मेट्न चाहन्छु। जसले अमेरिका पुगेर एमसिसीको बारेमा बोले परराष्ट्र मन्त्री नारायण खड्का, हिजो तिनले के भने लिपुलेख लिम्पियाधुरा कालापानीमा जनगणना गर्ने कि नगर्ने भन्ने भारतले सोध्नुपर्छ, भारत सरकारले अनुमति दिएपछि मात्रै गर्ने हो भनेर भने। यो भन्न मिल्छ? सरकार मन्त्री हाम्रा कि एकैछिन फेरि पनि म प्रणालीको कुरा गर्छु, म व्यक्तिगत कुरा गर्दिनँ। तपाईँले यही रामशरण महत भन्ने पात्र नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक प्रणालीको सरकारको अहिले त्यो सरकारको नेतृत्व गर्ने पार्टीको एउटा मूर्धन्य व्यक्तित्व यो रामशरण महत भन्ने मान्छे दिल्लीमा गएर धर्म सापेक्ष नरेन्द्र मोदीजीसँग प्रणाम गरेर नेपालमा प्रजातन्त्रका लागि त्यो प्रकाश शरण महत हो, त्यो उसको भाइ रामशरणको होइन, पछिल्लो पटक रामशरण ऊ गएर उत्तर प्रदेशको योगी आदित्यनाथलाई भेटेर उहाँसँग एकदम सौहार्दपूर्ण काम कार्यवाही भयो। उनीहरू हिन्दुत्वको बारेमा के छन् लामो कथामा म जान्न, तर के हो भनेदेखि नेपालमा प्रजातन्त्रको निरन्तरताका लागि तपाईँहरूको सहयोग हामीलाई एकदम आवश्यक छ भनेर मैले भनेर आएँ भनेर उनले एउटा अखबारमा त्यो आजको कुराहरूमा
चाहिँ छलफलमा उहाँले आफ्नो अभिव्यक्ति राख्नुभयो। त्यतिखेरै चिनिया कम्युनिस्ट पार्टीको सीपीसीको 100औं वर्षगाँठको उपलक्ष्यमा हाउ याङसीले एउटा पुस्तक निकालिन् र त्यसको अनावरण गर्ने अथवा जे गर्ने कुरामा भर्चुअल र मिटिङ र सिटिङ गर्दा पुष्पकमल दाहाललाई र केपी शर्मा ओलीलाई कम्युनिस्टहरूको एकगठ बनाएर कम्युनिस्टहरूको सरकार बलियो बनाउनुपर्छ भनेर यता कुरा गरे भने अब प्रचण्ड पनि त्यो सरकारमा शेरबहादुर देउवाको ऊ पनि प्रजातन्त्रको सरकार। अब यो देशमा चीनको सरकार चल्छ कि भारतको चल्छ भने नेपाली जनताको राजकीय सत्ता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता कहाँ गयो? त्यसपछि लिपुलेख लिम्पियाधुराको जनगणना गर्न भारतको सोच्नु पर्यो। हो, यसै कारणले यो पद्धतिको अन्त्यको बाहेक अर्को विकल्प छ। अब यो पद्धतिको अन्त्यको कुरा गर्दा हामी पनि कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले भनिदिनुहोस् कि यो पद्धतिको अन्त्य गरेर राज संस्थाको पुनर्स्थापित हुनु पर्यो भनेर मान्छेहरू भन्न थाले। त्यसैको सन्देश हो या के हो? बडा दशैंको अवसरमा राजा ज्ञानेन्द्रले दिएको सन्देशमा राजतन्त्र बिना प्रजातन्त्र र प्रजातन्त्र बिना राजतन्त्र अगाडि बढ्न सक्दैन भनेर राजा ज्ञानेन्द्रले लामो समयपछि आफ्नो मुख खोलेर यति कुरा बोले। हिमानी ट्रस्टले आयोजना गरेको चियापानमा खेलाडी, पत्रकारदेखि लिएर बुद्धिजीवीहरूको लर्को लाग्यो। राजा ज्ञानेन्द्र, हृदयेन्द्र, हिमानी, पारससँग फोटो खिच्न लाइन नै लाग्यो। यसले के सङ्केत गर्छ? तपाईँले भने जस्तो यो पद्धति अब जान थाले हो, के का लागि यी दुईटा कुराहरू भए? क्षमा चाहौँ, यो मलाई धेरै ठुल्ठुला मान्छेहरूको कुरा सोध्नुभयो, मलाई याद छैन। तर पद्धति अन्त्य भएपछि आउने पद्धति त त्यही होला नि त। तपाईँ त्यसैको वकालत गर्नुहुन्छ। ए होइन, एकैछिन। त्यसैले उहाँहरूले को उहाँहरूका निकट रहेका अथवा एकदम व्यक्तित्वहरू धेरै ठुलो योगदान गरेका मानिसहरू गर्नुभयो होला, बस्नुभयो होला, के गर्नुभयो होला, म त्यो कुराको बारेमा उहाँहरूका विशिष्ट व्यक्तित्व, विलक्षण व्यक्तित्वहरू उहाँहरूसँगै कुरा राख्यो भने अलि तर त्यसको सङ्केत के हुन सक्छ? होइन, चुरो कुरालाई धेरै राम्रो ऊ होला। तर मेरो आफ्नो व्याख्या र विश्लेषणको कुरा गर्ने हो भने राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र बिना नेपालको स्थिरता नरहने रहेछ भन्ने कुराको लागि भर्खरै मैले तपाईलाई चीनको सी जिनपिङ विचारधारा र सीपीसीको कुरामा हाउ वाङसीसँग प्रचण्ड संलग्न हुने र कम्युनिस्ट राज्य व्यवस्थाको कुरा गर्ने अनि रामशरण महत जस्ता पात्रहरू योगी आदित्यनाथको आशीर्वाद मागेर भारतमा धर्मसापेक्ष, नेपालमा आएर धर्मनिरपेक्ष भएर प्रजातन्त्र खोज्ने हो भनेदेखि भारत र चीनको लागि तपाईले युद्ध मैदान बनाउनु भएको हो। त्यसकारण राजाले 26 गते फूलपातीको दिन किन वक्तव्य दिए? उहाँहरूका धुरन्धर विद्वानहरूलाई उनीहरूलाई नि सोध्नु होला है। तपाईको सोध्दा गोर्खाबाट सेनाको अगुवाई र नेतृत्वमा फूलपाती, अबीर र अक्षता बसन्तपुर देवताको मन्दिरमा त्यो अबीर अथवा त्यो पूजा क्षमा जे छ त्यो त्यसलाई ल्याएर चढाएर अनि टुँडीखेलमा तपाईले विजय उत्सव बढाई हर्ष बढाई गर्दाखेरि गोर्खा दरबार भनेको पृथ्वीनारायण शाहको दरबार हो कि? अनि त्यो पृथ्वीनारायण शाहको टाइमदेखि काठमाडौँको नेवार जिउँदी देवीलाई खुट्टामा ढोग्ने पृथ्वीनारायण शाह अनि त्यो जमरा, अक्षता जे छ त्यहाँको फूलपातीहरू टुँडीखेलमा ल्याएर बढाई गर्दा त्यहाँ असोज 26 गतेका दिन फूलपातीका दिन अनि के भनियो? त्यो फूलपाती ग्रहण गर्दाखेरि पृथ्वीनारायण शाहले आर्जन गरेको यो मुलुक र त्यो फूलपाती त्यसमा संवैधानिक राज संस्था देखिन्थ्यो कि गणतन्त्र देखिन्थ्यो? एक। अर्को कुरा, प्रधानमन्त्री, प्रधान न्यायाधीश
लगायतका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू त्यो बढाइ हेर्नलाई आउनुभयो। टोडी खेलमा बढाइ गर्नुभयो। केमा? दसैँको हर्षोल्लास मनाउनका लागि। दसैँ अनि जमरा राख्ने त्यो उसमा आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने। अब लामो नगरौँ भनेपछि के भनियो? तपाईँ टीका लगाउँदा सबजनाले शुभकामना दिनुभयो। के भन्नुभयो? आयु द्रोण सुते, द्रोणको छोराको जस्तो आयु होस्, अश्वत्थामाको जस्तो अनन्तसम्मको आयु होस्। आयु द्रोण सुते श्रेयम दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्। शत्रुक्षयम राघवे, रामचन्द्र जस्तो शत्रु क्षय गर्ने त्यो शक्ति होस्। र रावणलाई वध गरेको विजयादशमीको दिन त्यो टीका र अक्षता र जमरा प्रचण्डे सरचण्डे लगायतका सम्पूर्णले मान्छन् भने राज संस्था कहाँ गयो? तर एकछिन। अनि यसकारणले मैले तपाईँलाई भने, तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, राजा रामचन्द्र 14 वर्ष वनवास जाँदाखेरि युद्ध लड्दा पूर्व भएका थिए उनी? पूर्व हुनलाई वर्तमान राजा हो। यसै कारणले तत्कालीन राज्य सत्तामा विराजित तत्कालीन राजा ज्ञानेन्द्रले नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राजा र प्रजाले नेपालको अखण्डता कायम राख्नका लागि राज संस्थाको अपरिहार्यता छ भनेर भनेको हो। गणतन्त्र आएपछि राजा ज्ञानेन्द्रले दरबार छोडेपछि यो तरिकाको विज्ञप्ति र भिडियो सन्देश सायद पहिलोपटक होला। यसको सन्देश र सङ्केत के हुनसक्छ? जबकि हिमानी ट्रस्टको चियापानमा त्यो उल्लेख्य उपस्थिति, राजा ज्ञानेन्द्रको त्यो सन्देश कि अब हामी नजिकै आइसक्यौँ, अब नारायण हिटी छिर्न लागिसक्यौँ भन्न खोजे हो। यसको सङ्केत गणतन्त्र कहाँ आयो तपाईँहरू भन्नुहुन्छ? फेरि पनि म तपाईँलाई भन्छु, यो यिनीहरूले बनाएको संविधानको धारा 274 जसले संविधान संशोधनको बारेमा व्यवस्था गरेका छ, त्यसमा के लेखेको छ भने नेपाली जनता, नेपालको राज्य व्यवस्था, नेपाली जनताको सम्प्रभुता, स्वाधीनता, अखण्डता, भौगोलिक एकता, अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र कार्यान्वयन भएको खोइ? त्यसो भए तपाईँले भनिदिनुहोस्, राजा ज्ञानेन्द्रले फुलपातीमा दिएको सन्देशको तपाईँले सप्रसङ्ग व्याख्या गर्नुभयो। यता बाबुराम भट्टराई ज्ञानेन्द्रलाई लखेट्नुपर्छ यो बगबग गर्न थाले भनेर यहाँ चार हात उफ्रिँदैछन्। एकैछिन। अहिले दसैँको टीका लगाउँदाखेरि बाउसँग टीका लाउने, नातिसँग टीका लाउने कोनी के भने पाखण्ड आफ्नो ठाउँमा छ। होइन भने दशमीको टीका लगाउँदा पहिले घरको मूल ढोकामा राजालाई टीका लगाइन्छ, अनि मात्रै अरूलाई टीका लगाइन्छ। अब बाबुराम भट्टराई आफ्नो बुवासँग त्यो टीका लगाउँदाखेरि उसका बुवाले, हजुरबुवाले राजालाई पहिले टीका लगाउँदाखेरि अनि त्यहाँ गणतन्त्र देख्नुहुन्छ बाबुराम भट्टराईजी कि राजतन्त्र देख्नुहुन्छ? तर ज्ञानेन्द्र लखेट्नुपर्छ भन्न थाले। भन्नलाई त अब कसले कसलाई यति विधि राजतन्त्रसँग यहाँ बाबुराम भट्टराईको आक्रोश होला? त्यो हामीलाई भन्दा धेरै राम्रो विजय चौथाईवालालाई थाहा छ। वैशाख 27 गते जब पहिलो पटक केपी शर्मा ओलीजीले विश्वासको मत लिने कुरामा बाबुराम भट्टराईजीले भन्नुभयो केपी शर्मा ओलीले सङ्घीयता पनि, गणतन्त्र पनि, धर्मनिरपेक्ष पनि समाप्त गर्न लाग्यो। त्यसकारणले गर्दाखेरि त यो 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 केपी ओलीले यो विघटन गरेको कुरालाई खेला गर्नुपर्छ भन्दाखेरि विजय चौथाईवालाले ट्विट गर्नुभयो, होइन यो के अरे भारतीय जनता पार्टी अथवा त्यहाँको हिन्दूवादी संस्था आरएसएस तिनीहरूको संलग्नतामा प्रचण्ड केपी शर्मा ओलीले यो काम कारबाही गर्न लाग्यो भन्दा विजय चौथाईवालाले ट्विट गर्नुभयो, बाबुराम भट्टराईजी तपाईँ आफूलाई इच्छा भएको कुरा नेपालको हकमा बोल्नुहोस्, तर नेपालको आरएसएसलाई तपाईँले भारतको आरएसएसलाई तपाईँले नेपालको बारेमा बोल्नुहुन्छ भने तपाईँ
जेएनयुमा एसडी मुनिको घरमा दाल भात खाएर बसेको कुरा याद छ कि छैन याद गर्नुहोस् भनेपछि उहाँ आफू चुप लाग्नु भएको हो। त्यसकारणले गर्दाखेरि बाबुराम भट्टराई जस्ता पात्र प्रवृत्तिको बारेमा समयले पनि साथ दिएछ नि। एउटा अन्तिम प्रश्न सोध्छु। बाढी अचानक आयो, बेमौसमको वर्षाले। शेरबहादुर देउवा बाढी पीडितको ठाउँमा गए, पीडितहरूलाई उल्टो थर्काए, धम्क्याए। प्रचण्ड त्यति बेला जिप लाइनमा सरर मस्ती गर्दै थिए। के प्रचण्डको जिप लाइनमा सरर मस्ती गर्ने समय हो? एकातिर यो आलोचना छ, अर्कोतिर प्रचण्डले के त्यो चढ्नै नहुने हो जिप लाइन भनेर पनि प्रश्न उठिरहेको छ। प्रचण्डको जिप लाइनलाई कसरी लिनुभएको छ? शेरबहादुरको त्यो होइन, फेरि पनि म तपाईँलाई दुःखका साथ निवेदन गरौँ, आफ्नो सुखका लागि अरूलाई दुःख दिने राक्षस हो र आफू दुःख सहेर अरूलाई सुख दिने चाहिँ भगवान हो भने। यसै कारणले गर्दाखेरि विष्णु शर्माको छोरा थिए रावण विष्णु शर्माको छोरा, बाहुनको छोरा थिए र तिनी अपराधीको रूपमा राजा रामचन्द्रले वध गरेर दुखीको हरण गर्नुभयो र उनी सधैँ दुनियाँलाई दुःख दिएर आफू सुख मान्थे। त्यो राक्षस भयो। रामचन्द्र छेत्रीको छोरा भए पनि सधैँ जनताको कल्याणको लागि आफू 14 वर्ष युद्ध गरेर तिनी भगवान भए। भन्नुको तात्पर्य अहिले अपराधीहरू चुई चुई हाइया गरेर यो जिप लाइन अथवा अनेक र थोकको रमाइलो उत्सव राष्ट्र कोषबाट लखनऊ लुट्नु भएको छ। जनता पीडितहरू सडकमा मरिराखेका छन् अनि यी अपराधीहरूको बारेमा धेरै छलफल गर्नु केही अर्थ छैन। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।